मम्मी आम्मा के हो रे एउटाले थाहा नै छैन के भइरहेको के हो रे के भइरहेको Oh my god! 3 महिनापछि आज कस्तो छ त मम्मी एकदम मिठो उसको अलिकति उसको ये सरी दिइहाल्नुहोस् त मम्मी पुग्यो है मम्मी चाउचाउ खानुहोस् मम्मी सराम साग है यो चाउचाउभन्दा बढी चाहिँ साग खानुपर्छ ल साथीहरू यसले चाहिँ के गर्छ त भन्दाखेरि फाइदा गर्छ यसरी खाने कागतीले पचाउने काम गर्छ खानुहोस् मम्मी पर्फेक्ट कस्तो पछि याद आयो क्या मलाई त त्यही त बिचारा मलाई पनि कस्तो नमाया लाग्यो तपाईँले ठ्याक्कै खानुभयो ट्याक्क रोहितलाई हेरेँ कि अनि उसको होस नै थिएन ऊ अनि त्यही भएर गाइज यो चाहिँ हाम्रो होइन यस्तै घरको एउटा खटपटको कुरा हो तपाईँहरू बुझ्नुहुन्छ भने कमेन्ट गर्नुहोस् कस्तो मलाई कस्तो सागदेर भयो सरी र पानीपुरी पनि छ है गाइज हाम्रो चाहिँ यहाँ मलाई पनि थाहा छ क्या होइन आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्ने कुरा होइन हामी पनि खानालाई कतिसम्म रुच्छ कति पचाउन सकिन्छ भनेर मात्रै खाइन्छ देखाउन मात्रै धेरै देखाइन्छ होइन त्यही भएर मान्छे भन्छ यत्रो खाएर के हुँदैन तपाईँलाई